दर्शकबिन यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 8 घैयारामा आएका छौँ र घैयाराको यो कालिका पशुपालन तथा कृषि फर्ममा अहिले हामी यहाँ उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ कालिका पशुपालन तथा कृषि फर्मका सञ्चालक सरलाई यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ सर। अनि आजभोलि के गर्दै हुनुहुन्छ? आजभोलि अब हामी यतै बाख्रामै व्यस्त छौँ भन्नु पऱ्यो, बाख्रा फर्मको लागि घाँसको थोरै हाम्रो मकै खेतीहरू छ, त्यसको लागि खेतहरू धान रोपिएको छ, धान गोन्डी मिल्नेमा व्यस्त छौँ हामी अहिले। व्यस्तै हुनुहुन्छ होइन? अनि सरको यो सुरुमा चाहिँ यो सोध्नु होइन, हात बाँध्नु भएको रहेछ, के भएको यो हात? यसो हल्का लड्केको फ्र्याक्चर भएछ, त्यही भएर अस्ति आठ तिन दिन चार दिन भयो। अनि यहाँ पशुपालन फर्म सञ्चालन गर्दै आउनु भएको रहेछ होइन? यो सुरु फर्म सुरुवात गर्नुभएको कति समय भयो? हामी बनाउन लागेको त लगभग डेढ दुई वर्ष भयो, लगभग डेढ वर्ष जति सबै बनाउने गर्ने गरियो। हामीले मक्सिरबाट बाख्रा पालन सुरु गरेको, हाम्रो लगभग 120-130 जति बाख्रा किनेर हजुर ल्याएर हामीले सुरु गरेका छौँ। हामी यसमा आठजना सेयर होल्डर छौँ। आठजना सेयर होल्डर हुनुहुन्छ, दुईजना। अनि यसको अहिलेसम्म कति रकम लगानी गरिसक्नु भएको छ? हाम्रो 1,20,00,000 माथि भएको छ, 30,00,000 आसपास, ठ्याक्कै अहिले मैले भन्न सकिनँ होइन हजुर, त 20 माथि गएको छ, 30 भित्र छ। 1,00,000,000 जे होस् माथि नै लगानी भइरहेको छ होइन, त्यति खर्च गरिएको छ। अझ हामीले काम गर्नुपर्ने मस्तै बाँकी छ, अझै हामी गर्दैछौँ। अनि अहिले हजुरहरूसँग के छ यहाँ? बाख्रा, कुखुरा? हाम्रो लगभग 200 बाख्रा छ, बाख्रा बोका गरेर अहिले अहिलेको हालेको कुरो गर्दा हजुर, हाम्रो 600 जति कुखुरा छ हजुर, 10-15 हाँस छ हजुर, र टर्कीहरू पनि छ, 8 छ क्या? टर्की पनि सुरुवात गर्नुभएको छ होइन हजुर। अनि यो बाख्राहरू चाहिँ कुन कुन जातको बाख्रा पाल्नु भएको छ, कस्तो छ? हाम्रो खरी जातको छ, जमुना पारको छ, र बयर ल्याइयो छ। हामी स्याङ्जा पुगेर बयरका पाठीहरू ल्याएको हो। बयर बोका हाम्रो नगरपालिकाले एउटा अनुदानमा बयर बोका दिनुभएको छ, बयर बोका पनि छ, तपाईँले देख्न सक्नुहुन्छ हजुर। जमुना पारीको परस छ बढी हाम्रो लोकलमा, खरी जातमा हजुर, र हामीले शुद्ध खरी जातको नपाइएको धेरै ठाउँ गइयो हजुर, र करसै छन् धेरै जसो, त्यही हिसाबले। अनि के सोच्नु भएको छ अहिलेसम्म यो बाख्रा पालेर यहाँसम्म आउँदाखेरि होइन, यसका जटिलताहरू समस्याहरू के छन्? समस्याहरू त सबभन्दा ठुलो समस्या भनेको घाँसको समस्या छ हजुर। हामीले अलि हल्का लियो कि जस्तो लाग्यो सुरुमा, अहिले हामीले व्यवस्था गर्दैछौँ, अर्को आइसाललाई त हामीले घाँसहरू सबै व्यवस्था गर्छौँ। अहिले हामीलाई घाँसको थोरै बर्खा पानीको समय बाख्राहरूलाई धेरै समस्या हुने, त्यसले गर्दा अलिकति हामीलाई समस्या भनेको घाँसको समस्या भएको हो। अरू सबै ठिकै छ, हामी लागेछौँ, अब गर्दैछौँ, गर्दा गर्दै सुधार हुने हो। सुरुमै झ्याप्पै अलिकति हामी हतार गरेर बाख्रा हालिदियो कि त्यसो अलिकति दुःख पाइयो जस्तो छ। अहिले 200 जति छन् भन्नु होइन, 200 बाख्रा छन्, 200 बाख्रा बोका गरेर 200 छन्। हाम्रो फर्मको गाडी छ, अहिले गाडीले घाँस टाढाबाटै बोक्छौँ हेर्दिन। ए, तपाईँको फर्मको आफ्नै गाडी छ? पिकअप गाडी छ। अनि यसको बोकाहरूको माग कतिको आइरहेछ? बोकाको माग एकदम छ, हामीले 5-10 रुपियाँ किलोमा बेच्छौँ जिउँदो तौलेर। अब हट्टे, अब यता भाटी रिस्मी मलम, अब यो साइडबाट र हाम्रो वमी रक्साबाट ल्याएर हाम्रो यही गाउँमै बोकाहरूको अझै पनि कमी छ, यही कमी भइरहेछ, यही नै खपत भइरहेछ। यही महिनामा पनि हामीले लगभग साउनमा 17-18 बोका बेचियो हजुर। हामी पनि त्यति धेरै बोकै छैनन् अहिले पनि, अहिले 50-49 छन् टोटल सानो ठुला गरेर, अझै पनि हामीले मार्केट पुर्याउनु सकेँ। अब दसैँको बेला हाम्रो लगभग 100 बोका खपत हुन्छ, तर हामी 100 बोका उत्पादन गर्न सकेनौँ अहिले। तपाईँसँग चाहिँ उत्पादन छैन, अझै पनि कम भइरहेछ होइन? आइसालतिर त लगभग हामीले आइसाल हुन्छ, अहिले सुरु हो, जन्मेर हुर्केर बेच्नको लागि लगभग 1 लाउने, त्यसो हुँदाखेरि अलि त्यस्तो हो। अनि तपाईँ योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो नि? म जापानमा काम गर्थेँ हजुर, मेरो जापानमा होटेलहरू पनि थियो हजुर। यहाँ जापानमा हाम्रो अरू दुईजना, हाम्रो टिकाराम सर र यादवमणी सर दुईजना पनि उयो हुनुहुन्छ, हामी तिनजना जापानबाट हो हजुर। गाउँमा केही गरौँ, गाउँ एकदम सुनसान भयो, जङ्गल भयो, साथीहरू बस्ने जस्तो पनि भएन भन्ने कुराले, र हाम्रो अध्यक्ष जी हुनुहुन्छ, साउदी जाहिर गर्दै हुनुहुन्थ्यो, उहाँले साउदी छोड्नु भएको हजुर, र हाम्रो कुलबहादुर पौडेल र विकास कणेल दुईजना हुनुहुन्छ, उहाँले फेरि इन्डियन जाहिर गर्नुहुन्छ, सधैँ इन्डिया नगर्ने, बरु यहीँ गरौँ भनेर। सबैजना चाहिँ विदेश हापेर स्वदेशमै? अब यहाँ दुईजना व्यापारीहरू हुनुहुन्छ, एउटा भोजरा सापकोटा वमी टक्सारबाट हजुर हजुर, र एकजना रामप्रसाद चालिसे हाम्रो हुनुहुन्छ, वार्ड नम्बर 9 अलि बुटुल बस्नुहुन्छ उहाँ हजुर हजुर, उहाँ दुईजना यहाँको व्यापारी पनि हुनुहुन्छ, दुईजना यहाँको व्यापारी हुनुभयो।
र छ जना तपाईहरु चाहिँ सबै विदेश हापेर आउनु भयो हैन अनि विदेश र विदेशमा जागिर गर्दा र नेपालमा के आफ्नै फर्महरु सञ्चालन गर्दा यसमा भिन्नता के पाउनु भएको छ कस्तो छ विदेशमा दाम त विदेशमा कमाइन्छ होला अब महिनावारी हो विदेशमा तनावहरु धेरै छन् यो आफ्नो ठाउँ आफ्नो गाउँ आफै बसेर यहाँ रमाइलो छ दिन काट्न गाह्रो छैन थोरै कमाउने धेरै रमाउने शान्त छ हैन हरियाली वातावरणमा केही छैन बस्न सुत्न सबै गुरु आनन्द अब विदेश जस्तो देउदा विदेश झलक राम्रो छ तर भित्र रूपमा हेर्दा आफ्नो गाउँ आफ्नो ठाउँ यहाँ जस्तो राम्रो विदेश छैन अब मेरो विचारमा हामीले त्यही सबै साथीहरूले त्यही सोचेर अब अहिले जापानमा हुनुहुन्छ उहाँहरूले पनि यहाँ थोरै बेजुले मिलेछ एक दुई वर्षपछि हामी यतै बस्ने अब विदेश छोड्ने थोरै कमाउने महामारी धेरै सोच्न गर्ने त्यसरी गरौँ भन्ने हाम्रो सरसल्लाह भइरहेको छ सबैसित कसरी कसरी सुरुवात गर्नुभयो त यो सबैजना एकैचोटि जुट्नु भएछ जुट्ने यसो भयो सर हामीले पहिला एक वर्ष पहिलादेखि सबैसित सरसल्लाह गरेर हाम्रो कुरो चलिराखेको थियो हाम्रो गाउँमा के गर्ने हामीले सबै कुरो सबै छोडेर जाने बुढाबुढी बा गाउँमा कोही नहुने अब यहाँ पहिला हामी बस्ने खेल्ने गरेका ठाउँहरू पुरै बनमारा ढाकेर हिँड्न नसकिने स्थिति यहाँ बसेका दुई चार घर भएकालाई पनि तरास जस्तो जस्तो जङ्गल जनावरहरूको हिँड्न ओर्न सबै गाह्रो भएको बेला हुँदा हामीले दाम कमाउनु त अन्त गर्नुपर्छ तर गाउँ बनाउन यहाँ गर्नुपर्छ भन्ने हाम्रो सोचले हामीले गाउँमै केही गरौँ यहाँ भएका साथीहरूलाई रोजगार अब हामीले लगभग 60-70 लाखभन्दा बढी हाम्रो यहाँ लेबर खर्च लाग्यो होला हजुर होइन हाम्रो यहीँ अब यहीँको स्थानीय बासिन्दाले गर्नुको यत्रो यो सबै गर्ने जो अब इन्जिनियर भन्ने कि कर्मी भन्ने कि होइन हजुर मेन हाम्रो भोपाल विकदाई हुनुहुन्छ सम्पन्न उहाँले जो गर्नुभएको यहाँ एकजनाले 1 लाखबाट ल्याएर अब हाम्रो मेन कर्मीले 3.5 लाख जति यहाँ हामीले काम गरेर लानुभएको छ भनेपछि यो पनि गाउँको लागि रोजगारी हो एकदमै एकदमै राम्रो रोजगारी हामीले गाउँमै गरौँ गाउँमा केही गरौँ गाउँबाटै गाउँमा उत्साह गरौँ अरूलाई पनि गाउँ फर्किने प्रेरणा गरौँ यहाँ बसेको मान्छेहरूलाई रोजगारी होस् थोरै यहाँ काम गरिराख्ने मान्छेहरूलाई पनि निराश नहुन् मान्छे हो त्यहाँ गऱ्यो भने हामीले पनि गर्नुहुन्छ भनेर साथीहरूले अरू गरौँ अब यहाँ हाम्रो भाइ छोराहरू तन्त्र कुखुराहरू पालिराखेका छन् अब अरूहरूले पनि यहाँ थोरै कामहरूमा अहिले गर्नुपर्छ गर्नुहुन्छ भन्ने कुरा गरिराखेका छन् अब हाम्रो अहिले त्यही नै छ धेरै राम्रो सोच लिएर अगाडि बढ्नु भएको रहेछ होइन अनि जुन यो फर्म सञ्चालन गर्नुभएको यो जग्गा छ नि यो जग्गा हजुरहरू आफ्नै हो कि किन्नु भएको हो कि लिजमा हो होइन हाम्रो यो जग्गा भनेको यो कम्पाउन्डभित्र यहाँ कम्पाउन्ड देख्नुभयो तपाईँले हजुर कम्पाउन्ड गरेको यो कम्पाउन्डभित्रको जग्गा हामीले किनेको हो योभन्दा यति तन्त्र पनि छ हाम्रो किनेको फर्मको जग्गा फर्मकै नाममा लालपुर चाहिँ फर्ममा फर्मकै नाममा व्यक्तिको जग्गा किन्नु भएको व्यक्तिको जग्गा किनेर हाम्रो बुवाहरूकै यो जग्गा हो हजुरबाको बुवाको जग्गा हो अङ्कल अथम जग्गा किनेर उहाँहरूले ल तिमीहरूले गर्छौ भने गरौँ त भनेर एकदम हामीलाई साथ दिनुभयो र यहाँका धेरैजनाले हामीलाई साथ सपोर्ट गरेर जग्गा किन्ने उ गरे सबै कुरा हामीलाई सपोर्ट यहाँबाट धेरै सपोर्ट भयो र हामीले जग्गा किनेर फर्मकै नाममा गराएर हामीले सुरु गरेको हो जग्गाहरू लिजमा घाँस काट्ने जग्गा खेती गर्ने जग्गाहरू अब लिजहरूमा लिइयो छ लिजमा लिएर घाँसहरू लगाउने गर्ने काम भएको छ तर अहिले नै लगाएको घाँस अहिले उत्पादन हुने कुरो भएन हामीले 1750 बेरेर त अहिले लगाएका छौँ किम्मु राइखेन्यु बडर अब त्यो कहाँबाट ल्याउनुभयो नगरपालिकाबाट लिनुभयो नगरपालिकाले ल्याइयो केही हाम्रा गाउँघरका पनि जम्मा गरेर यताउता गरेर अहिले 1700-1800 बिरुवाहरू हामीले लगाएको आइसल परैसालबाट त्यसले गर्दा सुविधा अनि अहिले बाख्रालाई दानाको रूपमा होइन घाँस कुन कुन प्रकारको घाँसहरू खुवाउनु भएको छ दानाको रूपमा के खुवाउनु भएको छ हामीले हल्का रूपमा चापड पनि खुवाइराखेका छौँ गाउँघरको मकै अलि मकै नभएको बेला बुटुलबाट मगाएर मकै हो कोदो ल्याएर कोदो खुवाउँछौँ दाना जौ अब गाउँ मकै उत्पादन गरेर मकै बढी सबभन्दा राम्रो मकै जो हुने त्यही गराएर अब ढुटीहरू छ हामीलाई पिना हजुर अनि कुखुरा पनि लोकल कुखुरा पनि धेरै पाल्नु भएको रहेछ धेरै नै पाल्नु छ भन्नुभएको छ कति भन्नुभएको थियो अरे लोकल अहिले हाम्रो 1 महिनाको चल्लाहरू 400 छ हजुर 450 छ अब पहिलाको पनि 150-200 जति अहिले त्यो लोकल कुखुरालाई लोकल दाना नै खुवाउनु भएको छ कि के छ लोकल कुखुरालाई त हामीले 1 महिनाको हुन्जरी उसबाट हेचेरिया निकालेको लागि गाह्रो रहेछ आटो पनि साह्रै खाने बच्चा तपाईँले यहाँ उत्पादन गर्नुभएको छ उत्पादन गरियो होइन अब हेचेरी मिसिन राखेर गर्ने हो हजुर तर पहिला सुरुमा गाह्रो मान्नु रहेछ ल 20-22 दिन काटेपछि थोरै हल्का आटोमा मिसाउँ नि त्यसपछि 1 महिनापछि हामीले दाना खुवाउनु हामीको मकै गहुँ कोदो जौ यिनैहरू खुवाइराखियो खुल्ला ठाउँ रहेछ कुखुराहरू चर्ने पनि होइन एकदमै एकदमै यहाँ एकदमै नितान्त लोकल कुखुरा नै हामीले स्वाद लिन पाउँछौँ होइन खान पाउँछौँ कुखुरा पुरै हामीले अरू बाहिरबाट ल्याउने होइन अन्डाहरू हामीले अब अहिले लगभग 15-20 हजारको अन्डा बेचियो होला अन्डाहरू पनि हामीले यहाँ अहिले जति पनि अन्डा दियो प्रति गोटा कसरी दिनुभएको छ अन्डा यहाँ पहिला 30 रुपियाँ भन्थे अब सानोतिनो दुई चारवटा लाइनलाई 20 रुपियाँ 30 रुपियाँ भन्दा रहेछ हामीले 25 रुपियाँ एउटा
धेरै लाइनले यसो मिलाएर पनि दिइयो होला कोही ठाउँमा जम्मा 25 रुपैयाँमा बेचिराखेको एउटा अन्डालाई 25 रुपैयाँ अनि यो कुखुरा बिक्री गर्दा चाहिँ कसरी बिक्री गर्नुभएको छ कुखुरा बिक्री गर्दा अहिले हामी भक्खर सुरु गरेको हो त्यसमा अब हुन किलोको हिसाबले बेच्न पर्ने हो तर हामी रोज नै 2000 को भाले हामीले रोजेर लाइनले 2000 मा भाले दिएको हजुर अब 300 कुखुरा हालेको 250 जति थियो 150 जति जाडो मौसममा हालियो यताउता भयो नौ त्यही 2000 का दरले आउनुहुन्छ रोज्नुहुन्छ उहाँहरूले 2000 चित्त बुझे पनि लैजानुहुन्छ 2000 रुपियाँ दिनुहुन्छ अनि अझै एकजना पोथीलाई कसरी दिनुभएको छ 1500 एकजना त बागलुङबाट एकजना साथी आउनुहुन्थ्यो हजुर ओहो कहाँ तपाईँको कुखुरा 2022 सयमा लान्छु भने आफै 200 थपेर लाग्छ खुसी पनि लाग्यो होला तपाईँहरूलाई है उहाँलाई पनि एकदम लोकल लेखमा पालेको कुखुरा होइन उहाँलाई पनि एकदम राम्रो लाग्यो होला है 2200 दिन्छौँ हामी तपाईँको धेरै राम्रो छ अनि एउटालाई त्यसरी लानुभएको थियो अनि सुन न अब लगानी त धेरै लाग्यो 1,30,00,000 जतिको सेरोफेरोमा लगानी गर्नुभएको छ होइन अब अहिले नगरपालिकाबाट केही अनुदान प्राप्त गर्नुभएको छ कि छैन एउटा बयर गएको सुविधा भएको हो त गराइदिनु भएको थियो मेरो साथले त्यसपछि घाँसका बेर्नाहरू अहिले भने मैले तिनी अब कृषिबाट तिनीहरू मिलेको छ वार्डबाट हल्का उता त्यो दाना खाने तपाईँ देख्नुभयो त्यहाँ टिमलाई टिम टिम दिनुभएको थियो यो बाटो पनि वार्डले खनेरी यहाँ पत्रणी यहाँ घरबाटै भएको थियो हजुर खासै अब बाख्रा मिसन कार्यक्रम पाल्पाबाट 2,00,000 रुपियाँ अनुदान भनेको 1,85,000 रुपियाँ त्यहाँ कसो गरेर 1,85,000 रुपियाँ आएको छ अहिले फिलहालै आएको हजुर अनि त्यो मेसिन घाँस काट्ने मेसिन पनि उहाँले आधा पैसा दिएर हाम्रो 24,000 दाम 50-50 कार्यक्रम मात्रै ल्याउनु भएको भएको छ ठिकै छ अब हुँदैछ अब एकदम हामीलाई यहाँ उहाँहरूले सपोर्ट गरिदियो हामीले त हाम्रो चाहना के हो भने पैसै ऊ गर्ने भन्दा उहाँहरूले राम्रो खालको डक्टर हामीलाई सिकेर हामी आफै राम्रो तालिम त्यसको आश गरेका छौँ अरू धेरै भन्दा पनि ठिकै छ सपोर्ट सहयोग गर्नुभयो उहाँहरूले नगरेको होइन तर अझै हामीलाई यहाँ सबभन्दा हाम्रो मुस्कोट नगरपालिकामै बाख्रा कुखुरा पाल्ने मान्छेलाई डक्टरको सबभन्दा ठुलो अभाव पशु डक्टर अझै नगरपालिकामा भइदियो भने धेरै राम्रो नगरपालिका मैले मेरो साथी पनि कुरा गरेको थिएँ गरमला भन्नुभयो र हाम्रो पशु डक्टरको एकदम अभाव छ हाम्रो मुस्कोट नगरपालिकामा त्यसले गर्दा कुखुरा बाख्रा पाल्ने मान्छेहरूलाई सबभन्दा गाह्रो त हो समस्या अब हामीले आफै रोग चिनिन्न अब त्यस्तो खालको एउटा डक्टरको अभाव छ अनि कस्तो लाग्छ अहिले चाहिँ यो व्यवसाय गरिरहँदा व्यवसाय गरेर एकदम रमाइलो लाग्छ सर हामी एकदम खुसी छौँ गाउँमा छौँ सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट अझै हामीले कमाउने बेला भएको छैन हामीले 1.5 वर्ष अझ मिहिनेत गरेपछि हाम्रो आम्दानी एकदम राम्रो आम्दानी हुन्छ हामीले व्यवस्था गर्नु साँझ तपाईँहरू यतै बस्नुहुन्छ यतै बसिन्छ हामी अहिले हामी 5 जना यहाँ काम गरिराखेका थियौँ म 4 दिनबाट हात फ्र्याक्चर गरेर अब काम गर्न त अब मैले गरेको थिएँ 4 जना साथीहरू हुनुहुन्छ अब आवश्यक पऱ्यो 1 जना घर जाने छुट्टी कुरो नभए यहीँ बसिन्छ राति पनि हाम्रो घर जानु पऱ्यो भने आलोपालो जानु आलोपालो घर जाने घर पनि नजिकै छ नि यहाँहरू बस्नेहरूको ए यता भोटे कुकुर पनि पाल्नु भएको रहेछ होइन हजुर भोटे कुकुर छ एउटा छ हामी 2 कुकुर ल्याएको थियौँ हामीले 1 जना एउटा अध्यक्षका घर उहाँले पाल्नुभएको छ यहाँ 2 किन चाहियो एउटा पालौँ भन्दा 4 बार छ भने एउटा कुकुर छ रेखदेख गर्नको लागि होइन बलिबान सुरक्षाको लागि पनि सजिलो हुने एकदम अनि कतिमा लिनुभयो त्यो भोटे कुकुर हामीले 8,000 ल्याएको 8,000 लिनुभयो कहाँबाट लिनुभयो यो उहाँ हाम्रो वामबाट एकजना सरले मगाइदिनु भएको धेरै माथिबाट हो ठाउँ मैले बिर्सेँ रुकुमतिरबाट रुकुमतिरबाट मगाउनु भएको अनि यता मोटर बाटो पनि बनाउनु भएको रहेछ मोटर बाटो यहीँ नै आउँछ है मोटर बाटो आउँछ यहाँ हाम्रो वार्डले खनिदिएको बाटो हो यो यहाँ पत्र आउनेबाट हाम्रो वार्ड अध्यक्षजीले खनिदिनु भएको यो बाटो ल अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन अब यो तपाईँको भिडियो देश तथा विदेशमा रहेर हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई पैसा विदेशमा छ तर आनन्द देशमा छ त्यति भन्न चाहन्छु उहाँहरूले आएर सानोतिनो जे गरे पनि अहिले हामी विदेश जाने बेला हाम्रो ठुलो बाध्यता थियो यहाँ आम्दानी थिएन मोटर बाटो थिएनन् केही भयो बिग्रिन्थ्यो थियो केही लिन जान गाह्रो थियो धेरै समस्या थियो र हामी विदेश गएको हो म पनि विदेश त्यही बाध्यताले गएको अहिले सबै कुरो सुविधा छ धेरै कमाउने सोच गर्नुहुन्न ठिक्क कमाउनलाई जानकै टाढी ज्यान पाल्नलाई आनन्द छ गाउँ फर्कौँ बसौँ रमाइलो गरौँ जिन्दगी मरेर लाने केही छैन त्यही नै भन्न चाहन्छु मैले हस् हस् धन्यवाद धेरै धेरै